एफ ब्लक सिधियो हैन, यो एफ ब्लक हो, लेन्थेनाइट एक्टिनाइट सिधियो, है यो सिधियो। त्यसपछि हामी आइपुग्यौँ यहाँनिर एफ ब्लकको प्रोपर्टी सिधियो, अनि अब आइपुग्यौँ हामी डायगोनलमा है। ल पहिलो कुरा इम्पोर्टेन्ट के भयो भने डायगोनल रिलेसनसिप छ नि, पहिलो एक्ज्याक्टली यो इम्पोर्टेन्ट कुरा के भयो भने डायगोनल रिलेसनसिप एक्जिस्ट बिट्विन विच पिरियड भन्यो भने पहिलो आयो यहाँनिर बिट्विन सेकेन्ड पिरियड एन्ड थर्ड पिरियड है, बिट्विन सेकेन्ड पिरियड एन्ड थर्ड पिरियड यो भयो यहाँनिर। डायगोनल रिलेसनसिप सेकेन्ड पिरियड र थर्ड पिरियडका एलिमेन्ट्सहरूले एक्जिबिट गर्छ। अनि कुरो के हो भन्दाखेरि अनि एकचोटि यो इक्वेशनमा हेर है, सेकेन्ड पिरियड र थर्ड पिरियडलाई हामीले के पढाएको थियो भन्दाखेरि पिरियोडिक टेबलमा लिथियमको प्रोपर्टी कोसँग सिमिलर हुनुपर्ने यहाँनिर सोडियमसँग, बेरिलियमको प्रोपर्टी कोसँग सिमिलर हुन्छ यहाँनिर म्याग्नेसियमसँग है। त्यसै गरेर बोरोनको प्रोपर्टी कोसँग सिमिलर भन्दाखेरि एल्युमिनियमसँग, कार्बनको प्रोपर्टी कोसँग सिमिलर भन्दाखेरि सिलिकनसँग। अनि अरूहरू पनि छ, धीरज डाङ्गी सर लेन्थेनाइट र एक्टिनाइटको एसिडिटी र बेसिसिटी यो चाहिन्न हो। लेन्थेनाइट र एक्टिनाइटहरूको एसिडिटी बेसिसिटी लेन्थेनाइटको बारेमा जति हामीले पढ्यौँ त्यही नै धेरै छ है। लेन्थेनाइटको एसिडिटी र बेसिसिटी लेन्थेनाइटहरूको बारेमा डिटेल पढ्नु थोरै, यो भनेको चाहिँ मेन डिफिनेसन चाहिएको वाटर लेन्थेनाइट्स वाटर एक्टिनाइट्स हैन। लेन्थेनाइट्सहरूको भ्यालेन्स इलेक्ट्रोनिक कन्फिगरेसन अनि एटोमिक नम्बर पढ्यौँ हामीले, यहाँदेखि यहाँसम्म लेन्थेनाइट, यहाँदेखि यहाँसम्म एक्टिनाइट जति पढ्यो त्यति नै बढी छ है, त्योभन्दा धेरै चाहिँदैन। कहाँ एसिडिटी बेसिसिटीसम्म त्यो कहाँ ब्याचलरका कुराहरू यति बेला पढेर हुन्छ त है, त्यो अहिले त्यो मलाई चाहिँदैन। ल म अगाडि बढेँ। हामीले पढेको कुरा के हो भन्दाखेरि लिथियम को प्रोपर्टी सोडियमहरूसँग सिमिलर हुन्छ, किन भन्दाखेरि बिकज दे हेभ सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। बेरिलियमको प्रोपर्टी म्याग्नेसियमहरूसँग सिमिलर हुन्छ बिकज दे हेभ सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम, थेलियम सेम। नेममा के के सोध्छन् अलिकति तिमीले कुरा अलिकति के भन्दाखेरि यो अस्ति पनि मिटिङ भएको थियो हैन, यो क्वेसनहरू अलिकति तिमीहरूको पुरानो कोर्समा त छैन नि, तर इम्पोर्टेन्ट छ क्या यहाँनिर है, त्यो गरी हामी कुरा गर्दैछौँ ठिक छ। तर एकदम यो लेन्थेनाइट एक्टिनाइटहरू बारेमा तिमीले तिमीलाई भन्दा मोर देन सफिसिएन्ट पढाइरहेको छौँ। एक दुईवटा कुरा कति छुट्ला आफ्नो ठाउँमा छ, तिमीले एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि यो हामीले अलिकति के भन्छ यो तिमीहरूको यो मोडुल भन्दा पनि यो जुन वर्कबुक जुन हामीले यहाँनिर त्यहीबाट गरौँ ल। धेरै चाहिँ यो लेन्थेनाइट एक्टिनाइटहरू अथवा अरू पनि कतै हामीले केही छोडिराखेको छ भने त्यो बुझ्नु पर्यो के भन्दाखेरि यो सोध्न चाहिँ सोध हैन, तर त्यो इम्पोर्टेन्ट नभएर पढायो क्या त्यो चाहिँ है। ल एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरू छ तिनीहरूको प्रोपर्टी सिमिलर भनेर पढाएको थियौँ हामीले, यो पिरियोडिक ल हो यो। तर सेकेन्ड पिरियडका ग्रुपको रेस्ट एलिमेन्टसँग मिल्दैन। बेरिलियमको प्रोपर्टी आफ्नै ग्रुपको रेस्ट एलिमेन्टसँग मिल्दैन, बोरोनको पनि त्यही कुरा भयो, कार्बनको पनि त्यही कुरा भयो। यो सेकेन्ड पिरियडका एलिमेन्टहरूको प्रोपर्टी आफ्नै ग्रुपको रेस्ट एलिमेन्टहरूसँग मिल्दैन। अब यो यस्तो प्रोपर्टीलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि यहाँनिर एनोम्यालस प्रोपर्टी भन्ने गर्छ। एनोम्यालस प्रोपर्टी। एनोम्यालस प्रोपर्टीको मतलब के भयो भने एनोम्यालस प्रोपर्टीको मतलब के भयो, लिथियमको प्रोपर्टी आफ्नै ग्रुपको रेस्ट एलिमेन्टसँग मिल्नु पर्ने मिल्दैन, बेरिलियमको प्रोपर्टी आफ्नै ग्रुपको रेस्ट एलिमेन्टसँग मिल्नु पर्ने मिल्दैन,
बोरोनको पनि त्यही हो, कार्बनको पनि त्यही हो। लिथियमले पनि यसरी भर्टिकल सिमिल्यारिटी देखाउनु पर्ने ठाउँमा देखाएन क्या यसले। उल्टो के गर्यो भने लिथियमको प्रोपर्टी सोडियमहरूसँग सिमिलर हुनुपर्ने ठाउँमा कोसँग सिमिलर भइदिन्छ यहाँनिर? म्याग्नेसियमसँग। बेरिलियमको प्रोपर्टी यहाँनिर एल्युमिनियमसँग सिमिलर, बोरोनको प्रोपर्टी यहाँनिर सिलिकनसँग सिमिलर। मतलब एलिमेन्ट्सहरूले भर्टिकल सिमिल्यारिटी देखाउनु पर्ने ठाउँमा यहाँ के देखाइदिन्छ भन्दाखेरि डायगोनल सिमिल्यारिटी देखाइदियो क्या यहाँनिर। मतलब आफ्नै ग्रुपको एलिमेन्टसँग छ, यिनीहरूको प्रोपर्टी सिमिलर हुँदैन, योसँग सिमिलर भएन, योसँग सिमिलर हुँदैन, योसँग पनि सिमिलर हुँदैन, योसँग पनि सिमिलर हुँदैन, बोरोनको एल्युमिनियमसँग होइन, कार्बनको सिलिकनसँग होइन। भर्टिकल सिमिल्यारिटी देखाउनु पर्ने ठाउँमा यिनीहरूले के देखाइदियो भन्दाखेरि सबै एक्चुअली है त। लिथियमको प्रोपर्टी सोडियम अथवा यहाँ सिलिकन सोध्यो भने सिलिकन एक्जिबिट डायगोनल रिलेसनशिप विथ इच एलिमेन्ट भन्यो भने एन्सर के हुन्छ यहाँनिर? बोरोन। डायगोनल पेयर्सहरू तिमीले यहाँनिर सम्झिनु पर्यो। यहाँनिर डायगोनल पेयर्स के हुने भयो यहाँनिर? लिथियमको म्याग्नेसियमसँग सिमिल्यारिटी, बेरिलियमको अल्युमिनियमसँग सिमिल्यारिटी र बोरोनको सिलिकनसँग सिमिल्यारिटी। यो तीनवटा पेयर्सहरू सम्झिराख्ने, कुनै पनि सोध्न सक्छ यहाँनिर। डायगोनल रिलेसनशिप भनेर पनि सोध्न मिल्छ, प्रोपर्टी भनेर पनि सोध्न मिल्यो। लिथियमको म्याग्नेसियमसँग, बेरिलियमको अल्युमिनियमसँग, बोरोनको सिलिकनसँग। बस यति भए पुग्छ, योभन्दा धेरै कुरा चाहिएन र एकदमै इम्पोर्टेन्ट छ यो तीनटा पेयरहरू चाहिँ सम्झिराख। भर्टिकली होइन कि डायगोनल सिमिल्यारिटी एक्जिबिट गर्छ, विच इज कल्ड डायगोनल रिलेसनशिप। ल म स्लाइड चेन्ज गर्दैछु। ल यहाँ के गर्नु छ भने गर है। ब्रिज एलिमेन्टको कुरा गर्यो। ल ठिक छ, यो चाहिँ मैले बुझेको कुरा चाहिँ यो ब्रिज एलिमेन्ट यो कस्तो छ भन्दाखेरि ब्रिज एलिमेन्टको कुरा कस्तो छ भन्दाखेरि यो केही पुराना बुकहरूमा ब्रिज एलिमेन्टको कुरा गरेको छ है। ब्रिज एलिमेन्टमा कस्तो छ भन्दाखेरि ब्रिज एलिमेन्ट्स है। ब्रिज एलिमेन्ट यो भनेको कस्तो मैले खासै कुरा किन नगरेको भन्दाखेरि यो आफैमा कस्तो भन्दा अलिकति कन्ट्रोभर्सियल कन्सेप्ट हो क्या यहाँनिर। र अब धेरै कुरा नगरौँ यसमा। विच अफ द फलोइङ एलिमेन्ट इज कल्ड ब्रिज एलिमेन्ट भनेर क्वेसन आयो भने सुन है, राम्रोसँग सुन है। विच अफ द फलोइङ एलिमेन्ट इज कल्ड ब्रिज एलिमेन्ट भनेर क्वेसन आयो भने हो त्यति बेला यसको एन्सर के हुने भयो भन्दाखेरि म्याग्नेसियम। यहाँनिर है त्यति बेला एन्सर हुन्छ के यहाँनिर? म्याग्नेसियम। यो म्याग्नेसियमलाई ब्रिज एलिमेन्ट किन भन्छ भन्दाखेरि म्याग्नेसियमकोले के गर्छ भने यो डी ब्लक एलिमेन्टलाई ब्रिज गर्ने काम गर्छ है। एउटा मात्र एलिमेन्ट दिएको छ भन्दाखेरि म्याग्नेसियम तिमीले एन्सर भन्छौ यहाँनिर। यसको जस्टिफिकेसन के लेखेको छ भने म्याग्नेसियमले डी ब्लक खास गरी जिङ्क क्याडमियम र मर्करीको प्रोपर्टी म्याग्नेसियमसँग सिमिलर हुन्छ अनि म्याग्नेसियमले यो डी ब्लकलाई ब्रिज गर्ने भएको हुनाले यसलाई ब्रिज एलिमेन्ट भनियो। केही बुकमा के लेखेको छ भने एलिमेन्ट्स अफ सेकेन्ड पिरियड आर कल्ड ब्रिज एलिमेन्ट, किनकि सेकेन्ड पिरियडले थर्ड पिरियडले ब्रिज गर्दैछ नि डायगोनली होइन। लिथियमले म्याग्नेसियमलाई, बेरिलियमले अल्युमिनियमलाई, बोरोनलाई, कसलाई, सिलिकनलाई भनेपछि अर्को भनेको चाहिँ एलिमेन्ट्स अफ सेकेन्ड पिरियड हो। एलिमेन्ट्स अफ सेकेन्ड पिरियड दुईटा छ क्या यहाँनिर। किताबै पछि फरक कन्सेप्ट छ। अर्को कुरा फेरि यो ब्रिज एलिमेन्टको कन्सेप्ट इन्डियन बुक बाहेकहरू कहीँ पनि छैन कि। फेरि जति पनि हायर स्टडीका बुकहरू छ नि यहाँनिर, अब त्यो +2मा जुन पढ्ने बुकहरू भन्दा अब बिएससीतिर मास्टर्सतिर फरेन राइटरका बुकहरू पढ्नुपर्ने हुन्छ, एकदम स्ट्यान्डर्ड बुकहरू पढ्नुपर्ने हुन्छ। त्यहाँ कतै पनि ब्रिज एलिमेन्टको बारेमा लेखेको छैन। तिमी यसो फुर्सद भएको बेलामा गुगल गर अथवा विकिपेडिया हेर है। ब्रिज एलिमेन्टको बारेमा राम्रो कन्सेप्ट कहीँ दिएको छैन, किनभने यो ब्रिज एलिमेन्ट भनेको प्योर इन्डियन कन्सेप्ट हो
है त। त्यसकारण यो स्ट्यान्डर्ड बुकहरुमा यसको बारेमा लेखेको छैन है, यो इन्डियन कन्सेप्ट हो। त्यसलाई छोड्दिउँ यहाँनिर। मैले सर्टकट के भने यो धेरै पहिला यो आजभन्दा करिब 20-25 वर्ष अगाडि सोधेको कुरो हो यो। विच अफ द फलोइङ इज ब्रिज एलिमेन्ट, अनि एन्सर थियो के भन्दाखेरि म्याग्नेसियम। एउटै मात्र एलिमेन्ट छान्नु पर्यो भने चाहिँ म्याग्नेसियम छान्ने है, एउटै मात्रै छान्नु पर्यो भने, पिरियड नै छान्नु पर्यो भने कसलाई छान्ने यहाँनिर, सेकेन्ड पिरियडलाई छान्ने। बुझ्यो कुरा यहाँनिर। योभन्दा मैले धेरै कुरा गरिनँ किनभने यो आफैमा कन्ट्रोभर्सियल कन्सेप्ट हो यो। बुकै पछि फरक फरक कन्सेप्ट दिएको छ यहाँनिर, त्यही भएर यसमा धेरै कुरा मैले गरिनँ। कन्क्लुजन के आयो भने एउटा एलिमेन्ट छान्नु पर्यो भने म्याग्नेसियम छान्ने, पिरियड छान्नु पर्यो भने चाहिँ सेकेन्ड पिरियड छान्ने है। आलमजी म अगाडि बढ्छु ल। सागरले पनि सोधेको थियो, नवीनले पनि सोधेको थियो। ल ठिक छ, यति कुरा बुझ्यो नि ल। ब्रिज एलिमेन्ट भनेको चाहिँ यो एकदम स्ट्यान्डर्ड कन्सेप्ट होइन क्या। यो चाहिँ कस्तो भन्दा इन्डियन कन्सेप्ट हो, इन्डियन बुकहरुमा मात्रै छ। हायर लेभलका बुकहरुमा कतै पनि ब्रिज एलिमेन्टको बारेमा लेखेको छैन। र इन्डियन बुकहरुमा पनि दुईटा कुरा छ, कसैले म्याग्नेसियमलाई भन्छ, कसैले एलिमेन्ट्स अफ सेकेन्ड पिरियडलाई भन्छ है। र आफ्नै आफ्नै खालको जस्टिफिकेसन छ। दुईटै जस्टिफिकेसन फेरि ठिकै हो जस्तो लाग्छ क्या हामीलाई है। ल अगाडि बढौँ ल, अगाडि बढौँ है ल। डायगोनल मात्र सेकेन्ड थर्डमा हो। डायगोनल चाहिँ यस्तो छ, डायगोनल भनेको विदिन डी ब्लक पनि छ, विदिन डी ब्लक एलिमेन्ट पनि डायगोनल छ। तर हामी डायगोनल रिलेसनसिपमा सेकेन्ड पिरियड थर्ड पिरियडको कुरा मात्रै किन गर्छौँ भने यो जुन तीनटा पेयर्सको हामीले कुरा गर्यौँ नि, यो तीनटा पेयर्सहरू, यो तीनवटा पेयरहरूको फिजिकल प्रोपर्टिजहरू, केमिकल प्रोपर्टिजहरू सबै सिमिलर हुन्छ यहाँनिर। तर अरू जस्तो कि यहाँनिर कार्बनको प्रोपर्टी पनि यहाँ कार्बनसँग पनि अरूको डायगोनल त होला नि यहाँनिर। तर यहाँ हामी किन गर्दैनौँ भन्दाखेरि कार्बनसँग यहाँनिर भनेको त फस्फोरस त छ नि यहाँनिर हैन र। अरू एलिमेन्ट्सहरूको बीचमा पनि डायगोनल एक्जिस्टै नगर्ने भनेको यहाँनिर जुन एलिमेन्ट छ तिनीहरूले डायगोनल रिलेसनसिप एक्जिबिट गर्दिन भनेर कसमै खाएको चाहिँ होइन है। तर हामी किन कुरा गर्दैनौँ भने यिनीहरूको केही प्रोपर्टीहरू सिमिलर, केही प्रोपर्टीहरू डिसिमिलर। फिजिकलमा सिमिलरिटी आयो भने केमिकल डिसिमिलर, केमिकल सिमिलर भयो भने फिजिकल डिसिमिलर। एक्ज्याक्ट डायगोनल चाहिँ यो तीनवटा पेयरले मात्रै एक्जिबिट गर्छ क्या। त्यही भएर डायगोनल रिलेसनसिपको कुरा आयो भने हामी तीनटा पेयरको कुरा गर्छौँ। बाँकी एलिमेन्ट्सहरूमा यिनीहरू जस्तो एक्ज्याक्ट डायगोनल रिलेसनसिप छैन है। तर डायगोनल रिलेसनसिपमा यो तीनटा पेयरको कुरा मात्रै गर्ने, अरूमा चाहिँ एक्जिस्टै नगर्ने भन्ने चाहिँ होइन। तर यतिको डायगोनल चाहिँ गर्दैन, केही सिमिलर केही डिसिमिलर भएको हुनाले हामी तीनटाको कुरा मात्रै गर्छौँ, त्यो पनि सेकेन्ड पिरियड र थर्ड पिरियडमा मात्रै गर्छौँ है। ल यो भयो डायगोनल रिलेसनसिप। अब अगाडि बढौँ। भ्यालेन्सी। अब भ्यालेन्सीमा चाहिँ हामीले तिमीहरूले बोन्डिङमा पढ्छौ डिटेल चाहिँ। यहाँ चाहिँ हामीले के पढ्न खोजेको भने पिरियोडिक टेबल जुन छ नि, पिरियोडिक टेबलमा लेफ्ट टु राइट मुभ गर्यो भने भ्यालेन्सीमा कस्तो चेन्ज आउँछ, र टप टु बटम डिसेन्ड गर्यो भने चाहिँ भ्यालेन्सीमा कस्तो चेन्ज आउँछ है, त्यो मात्रै हेर्न खोजेको। वाट इज भ्यालेन्सी चाहिँ तिमीले केमिकल बोन्डिङमा पढ्छौ। भ्यालेन्सीको के भन्छ यसलाई पिरियोडिक भेरिएसन हामीले हेर्न खोजेको है। इक्जाम्पलको लागि मैले यहाँनिर लिथियमदेखि लिएर नियोनसम्म सेकेन्ड पिरियड हो। लेफ्ट टु राइट मुभ गर्यो भने भ्यालेन्सी के हुँदो रहेछ, भ्यालेन्सी केमा डिपेन्ड गर्छ भन्दाखेरि भ्यालेन्सी केमा डिपेन्ड गर्छ, भ्यालेन्सी डिपेन्ड गर्छ भ्यालेन्स इलेक्ट्रोन्समा। मैले भ्यालेन्स इलेक्ट्रोन लेखेँ यहाँनिर हेर। भ्यालेन्स अब तिमीहरूले पढेको छ नि त, भ्यालेन्सी इज नम्बर अफ इलेक्ट्रोन लस्ट और नम्बर अफ इलेक्ट्रोन गेन्ड और नम्बर अफ इलेक्ट्रोन सेयर्ड इन अर्डर टु अटेन नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन। भ्यालेन्स सेलमा जतिवटा इलेक्ट्रोन छ त्यसले डिटरमाइन गर्छ त तीनटा इलेक्ट्रोन गेन गरेर अक्टेटमा जान्छ। 6 भ्यालेन्स इलेक्ट्रोन छ भने 2 गेन गरेर अक्टेटमा जान्छ। 7 भ्यालेन्स इलेक्ट्रोन छ भने 1 गेन गरेर अक्टेटमा जान्छ। र 8 यसको नर्मल कन्सेप्ट के हो भने पिरियोडिक टेबलमा के हुने भयो, लेफ्ट टु राइट मुभ गर्यो भने फर्स्ट इन्क्रिज देन के हुने भयो डिक्रिज, त्यसपछि टप टु बटम डिसेन्ड गर्यो भने ब्यालेन्स के हुँदो रहेछ यहाँनिर कन्स्ट्यान्ट हुँदो रहेछ है। ल म स्लाइड चेन्ज गर्दैछु, अगाडि बढौँ अब ल। यो भ्यालेन्सीको पिरियोडिक भेरिएसन भयो है। ल अब अगाडि ल
अब हामी जाँदैछौँ अहिलेसम्म हामीले पढेको कुरा हेरौँ। अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि क्लासिफिकेसनसँग रिलेटेड कुराहरू पढ्यौँ अहिलेसम्म है। अहिलेसम्म हामीले जति कुरा पढ्यौँ त्यसमा मेन कुरा कन्सेप्ट के थियो भन्दाखेरि कुनै एउटा एलिमेन्ट छ भने त्यो एलिमेन्ट पिरियडिक टेबलमा कहाँ गएर बस्ने, कुन पिरियडमा कुन ग्रुपमा हैन, कुन ब्लकमा एलिमेन्ट्सहरुको जुन क्लासिफिकेसन छ एलिमेन्ट्सहरुमा पिरियडिक टेबलमा कतिवटा ग्रुप हुने, कतिवटा पिरियड हुने हैन, कतिवटा ब्लक्स हुने, एसपी डीएफ ब्लकका कुराहरू चाहिँ क्लासिफिकेसनसँग रिलेटेड कुराहरू पढ्यौँ। र क्लासिफिकेसनसँग रिलेटेड कुराहरूमा हामीले के कुरालाई युज गर्यौँ भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्यौँ। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनलाई युज गरेर कुनै पनि एलिमेन्टलाई हामीले के गर्न मिल्छ भन्दाखेरि क्लासिफाई गर्न मिल्छ भन्ने कुरा पढ्यो। यो भनेको चाहिँ बेसिक कन्सेप्ट थियो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन। अब पिरियोडिक प्रोपर्टिजमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा कुराहरू, एटोमिक रेडियस, आयोनाइजेसन इनर्जी, इलेक्ट्रोन एफिनिटी र आयोनाइजेसन इनर्जी, यो चारवटा कुरा अब हामी यहाँनिर पढ्दैछौँ हो। त्यसो एलिमेन्ट्सहरुको रेडियस, आयोनाइजेसन इनर्जी, इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोन नेगेटिभिटीलाई कसरी कम्पेयर गर्ने। हाम्रो पिरियोडिक टेबलमा टोटल 118 एलिमेन्ट छ। त्यो 118 एलिमेन्ट्समा सबैभन्दा स्मलेस्ट एटोमिक कसको कसरी थाहा पाउने, सबभन्दा लोएस्ट सिल्डिङ भनेको चाहिँ ब्लक गर्ने हो, ब्लक छेक्ने। ब्लक त गर्ने केलाई, न्युक्लियसलाई। एउटा एटम चाहिँ न्युक्लियस भयो यहाँनिर, न्युक्लियसलाई ब्लक गर्ने। न्युक्लियसलाई ब्लक गर्ने भनेको चाहिँ न्युक्लियसको न्युक्लियर चार्जलाई, र न्युक्लियर चार्ज भनेको चाहिँ न्युक्लियर एट्र्याक्सन हो। न्युक्लियर एट्र्याक्सनलाई कसले ब्लक गर्छ भन्दाखेरि यहाँनिर है, जस्तो यो भनेको के हो भन्दाखेरि भ्यालेन्स सेल हो। यो भनेको भ्यालेन्स सेल हो है, यहाँनिर भ्यालेन्स इलेक्ट्रोन छ। अब यो मानव फर्स्ट सेल भयो यहाँनिर, यो फर्स्ट सेलमा इलेक्ट्रोन्सहरु छ यहाँनिर, सेकेन्ड सेलमा पनि के भयो यहाँनिर इलेक्ट्रोन्सहरु छ यहाँनिर, अरु पनि सेलहरु, इनर सेल्सहरु भनौँ है तिनीहरुलाई। यिनीहरु भनेका इनर सेल्सहरु भए है, इनर सेल्सहरु। त्यसो यो जुन इनर सेल्सहरु छ यहाँनिर, इनर सेलमा भएका इलेक्ट्रोन्सहरुले के गर्छ त? इनर सेलमा भएका इलेक्ट्रोन्सहरुले के गर्छ भन्दाखेरि सम अफ द न्युक्लियर चार्जलाई ब्लक गर्छ। जस्तो कि यो न्युक्लियस भयो यहाँनिर, यहाँ यो न्युक्लियर चार्जले यसमा भएका इलेक्ट्रोनले पनि ब्लक गर्यो। यहाँनिर इलेक्ट्रोनहरु छ त्यसले पनि अलिकति ब्लक गरिदिन्छ, यहाँनिर इलेक्ट्रोनहरु छ त्यसले पनि अलिकति ब्लक गरिदिन्छ। त्यसो इनर इलेक्ट्रोन्सहरु जुन छ यहाँनिर, त्यो इनर इलेक्ट्रोन्सहरुले के गर्छ भन्दाखेरि इनर इलेक्ट्रोन्सहरुले के गर्छ भने सम अफ द न्युक्लियर चार्जलाई ब्लक गर्यो। यसले पनि ब्लक गर्यो, यसले पनि ब्लक गर्यो, यसले पनि ब्लक गर्यो। त्यसो इनर इलेक्ट्रोन्सहरुले त्यसको इफेक्ट के हुने त? इफेक्ट के हुन्छ? जस्तो न्युक्लियर चार्ज मान एकछिनको लागि 20 छ यहाँनिर, अलिकति न्युक्लियर चार्ज यसले ब्लक गरिदियो, यानी यसले ब्लक गर्यो, यानी यसले पनि ब्लक गरिदियो, यसले पनि ब्लक गरिदियो भने त्यसको इफेक्ट के होला? जस्तो सन छ हैन, अनि बिचमा बादल आइदियो भने त्यो बादलले के गर्छ त? सम अफ द सनलाइटलाई स्क्रिन गरिदिन्छ, सिल्ड गरिदिन्छ, ब्लक गरिदिन्छ। त्यसको इफेक्ट के हुन्छ त? अर्थमा लाइटको इन्टेन्सिटी घट्ने भयो नि। हो त्यस्तै गरेर यो जुन इनर इलेक्ट्रोन्सहरु छ, त्यो इनर इलेक्ट्रोन्सहरुले न्युक्लियर चार्जलाई ब्लक गरिदिन्छ, सिल्ड गरिदिन्छ, स्क्रिन गरिदिन्छ, र त्यसको इफेक्ट के हुन्छ भने न्युक्लियर चार्ज भ्यालेन्स सेलमा न्युक्लियर चार्ज, न्युक्लियर अट्र्याक्सन के हुन्छ भन्दाखेरि यहाँनिर डिक्रिज हुन्छ। के डिक्रिज हुन्छ भन्दाखेरि लुज इलेक्ट्रोन्स होइन हो, इलेक्ट्रोन लुज गर्ने होइन, इनर इलेक्ट्रोन्सहरुले सम अफ द न्युक्लियर चार्जलाई ब्लक गरिदियो भने न्युक्लियसको अट्र्याक्सन भ्यालेन्स सेलमा के हुन्छ भन्दाखेरि न्युक्लियर अट्र्याक्सन डिक्रिज हो क्या यहाँनिर। न्युक्लियर अट्र्याक्सन भ्यालेन्स सेलमा के हुन्छ? डिक्रिज हुन्छ। दिस डिक्रिज इन न्युक्लियर अट्र्याक्सन अन भ्यालेन्स सेल ड्यू टु प्रेजेन्स अफ इनर इलेक्ट्रोन्स इज कल्ड सिल्डिङ इफेक्ट। सिल्डिङ भयो, सिल्डिङले गर्दा न्युक्लियर चार्जलाई सिल्ड गरिदियो, स्क्रिन गरिदियो, र त्यसको इफेक्ट के हुन्छ भन्दाखेरि सिल्डिङको इफेक्ट के हुँदो रहेछ यहाँनिर भ्यालेन्स सेलमा, यो भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन के हुँदो रहेछ यहाँनिर डिक्रिज हुन्छ। इनर इलेक्ट्रोन्सहरुको प्रेजेन्सले गर्दाखेरि
इनर इलेक्ट्रोन्सहरुको प्रेजेन्सले गर्दाखेरि भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन डिक्रिज हुने जुन इफेक्ट छ नि यहाँनिर हो, त्यो इफेक्टलाई हामी के भन्ने गर्छौं यहाँनिर सिल्डिङ इफेक्ट भन्ने गर्छौं। कुरा क्लियर भयो? म फेरि एकचोटि भन्दैम यहाँनिर यो न्युक्लियस भयो, न्युक्लियर चार्ज भयो, यो यहाँनिर भ्यालेन्स सेल छ, यो भनेको इनर सेल्सहरु भए, इनर इलेक्ट्रोन्सहरु भए है। इनर इलेक्ट्रोन्सहरुले के गर्दिन्छ भन्दाखेरि सम अफ द न्युक्लियर चार्जलाई ब्लक गर्यो, यसले पनि ब्लक गर्यो, यसले पनि ब्लक गर्यो, यसले पनि ब्लक गर्यो, सबैले ब्लक गरिदियो भने के हुँदो रहेछ भने भ्यालेन्स सेलमा है, यहाँनिर भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन के भयो यहाँनिर भ्यालेन्स सेलमा न्युक्लियसको अट्र्याक्सन डिक्रिज हुन्छ। दिस डिक्रिज इन nuclear attraction on valence cell due to presence of inner electrons is called shielding effect. यो भयो shielding effect को definition. त्यसो भए यो shielding effect जुन छ यहाँनिर के भयो भने हाई हुन्छ, के भयो भने लो हुन्छ। अब स्काईमा बादल अलि कम छ भने के हुन्छ शिल्डिङ कम हुन्छ, धेरै बादल भयो भने के हुन्छ शिल्डिङ हाई हुन्छ। सेम इफेक्ट यहाँ पनि हो। त्यसो यहाँनिर अब हामी कुरा गर्दै छौं फ्याक्टर्स इफेक्टिङ शिल्डिङ इफेक्ट। त्यो सिम्पल कुरा के भयो भन्दाखेरि जस्तो कि यहाँनिर यो न्युक्लियस हो, यो यहाँनिर भ्यालेन्स सेल हो, यो भ्यालेन्स सेल। अब न्युक्लियस र भ्यालेन्स सेलको बीचमा इनर इलेक्ट्रोन्सहरु नै छैन, इनर सेल नै सेलमा शिल्डिङै हुँदैन। तर एउटा सेल आयो भने यहाँ इलेक्ट्रोन्स यसले अलिकति शिल्डिङ गर्ने भयो, अर्को पनि सेल आयो भने के हुन्छ इलेक्ट्रोन्स बढ्यो, इलेक्ट्रोन बढ्यो भने शिल्डिङ बढ्छ। फेरि अर्को सेल आयो झन्झन इलेक्ट्रोन बढ्दै गयो, नम्बर अफ इलेक्ट्रोन्स बढ्दै गयो, नम्बर अफ सेल्स बढ्दै गयो भने शिल्डिङ इफेक्ट के हुन्छ बढ्दै जान्छ हो। नम्बर 1 फ्याक्टर छ यहाँनिर शिल्डिङ इफेक्ट इज प्रोपोर्सनल टु number of inner cells or number of inner electrons. So number of inner electrons increase भयो भने शिल्डिङ इफेक्ट पनि के हुने भयो त्यहाँ इन्क्रिज भयो। रिलेसन कस्तो छ भन्दाखेरि प्रोपोर्सनालिटी को रिलेसन भयो हो। सो न्युक्लियस र भ्यालेन्स सेलको बीचमा इनर इलेक्ट्रोन्सहरु इनर सेल्सहरु बढ्दै गयो भने शिल्डिङ इफेक्ट पनि के हुन्छ यहाँनिर बढ्दै जान्छ है। ल अगाडिको स्लाइड आयो। साउन्ड आएन भनिरहेछ त हो, साउन्डमा प्रब्लम आएको हो कि सुनिरहेछु? अस्मिताले साउन्ड सुनेन रे, साउन्ड आछ है? साउन्ड ठिक छ नि? सुनिरहेछ ल, सबैले सुनिरहेछ है। अस्मिताकै प्रब्लम होला, अस्मिताको नोटको प्रब्लम, नेट प्रब्लम होला है। ल म अगाडि गए है। ल चाहिँ हामी गर्दैछौँ फ्याक्टर्स इफेक्टिङ शिल्डिङ इफेक्ट। ल नम्बर 1 यो भयो। नम्बर 2 मा अब आउँदैछ नेचर अफ अर्बाइटल्स। नेचर अफ अर्बाइटलको कुरा चाहिँ के हो हेरौँ है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है नेचर अफ अर्बाइटल्स। नेचर अफ अर्बाइटलको कुरा गरौँ अलिकति। नेचर अफ अर्बाइटल भने कस्तो भने जस्तो कि यो भ्यालेन्स सेल भयो, सरी न्युक्लियस भयो है त। सो यहाँनिर यो फर्स्ट सेल होला, यो भनेको सेकेन्ड सेल भयो, यो भनेको थर्ड सेल भयो, यहाँनिर मानेको छ यो भनेको चाहिँ फोर्थ सेल हो, यो भनेको यहाँनिर यो भनेको चाहिँ भ्यालेन्स सेल हो। यहाँनिर इलेक्ट्रोनहरु यसले पनि सिली गर्छ, यिनीहरूले पनि सिली गर्छ, सबैले सिली गर्छन् यहाँनिर इलेक्ट्रोन जति सबैले सिल गर्छ। मैले कुरा गर्न खोजेको कुनै एउटा सेल, मैले यो सेल यो n=4 लिए मैले यहाँनिर है। n=4 भनेपछि कुन कुन अर्बिटल होला यहाँनिर 4s अर्बिटल छ, यहाँनिर 4p अर्बिटल भयो, यो भनेको 4d अर्बिटल भयो, यो भनेको चाहिँ 4f अर्बिटल हो है। इलेक्ट्रोन यहाँनिर पनि छ, 4s मा पनि छ, इलेक्ट्रोन 4p मा पनि छ, इलेक्ट्रोन 4d मा पनि छ, इलेक्ट्रोन 4f मा पनि छ। डिफरेन्ट सेल्सहरुमा भएका इलेक्ट्रोनले त सिल्ड गर्ने नै भयो है त। एउटै सेलमा भएका डिफरेन्ट इलेक्ट्रोन्सहरुको शिल्डिङ इफेक्ट के हुन्छ त। यस अर्बिटलमा भएको इलेक्ट्रोन, p मा भएको इलेक्ट्रोन, d मा भएको इलेक्ट्रोन, f मा भएको इलेक्ट्रोन सबैको शिल्डिङ के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ। अब हामीले फाइन्ड आउट गर्नु छ कि अर्बिटल चेन्ज भयो भने शिल्डिङ इफेक्टमा कस्तो चेन्ज आउँछ। अर्बिटल चेन्ज भयो भने शिल्डिङ इफेक्टमा कस्तो चेन्ज आउँछ। अब 4s मा भएको इलेक्ट्रोन, 4p मा भएको इलेक्ट्रोन, d मा भएको इलेक्ट्रोन, f मा भएको इलेक्ट्रोनहरुको शिल्डिङ सेम हुँदैन। यहाँ शिल्डिङ के हुन्छ भन्दाखेरि फरक शिल्डिङ हुन्छ नि। त्यसो भए कुन अर्बिटलमा भएको इलेक्ट्रोनको शिल्डिङ इफेक्ट हाई र कसको शिल्डिङ इफेक्ट लो। त्यसैले कसको शिल्डिङ इफेक्ट हाई कसको शिल्डिङ इफेक्ट लो त्यो केमा डिपेन्ड गर्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला हेर यहाँनिर। त्यसो भए यो केमा डिपेन्ड गर्छ भन्दाखेरि पेनिट्रेसन पावर अफ इलेक्ट्रोन्समा।
अब पेनिट्रेसन पावरको अर्डर यस्तो हुन्छ यहाँनिर एनएस एनपी एनटी एनएफ मतलब यसले के भन्छ भने यस अर्बिटल भएको इलेक्ट्रोनले सबभन्दा म्याक्सिमम सिल्डिङ गर्छ, त्योभन्दा कम पीले, त्योभन्दा कम डीले, सबैभन्दा कम कसले यहाँनिर एफले। सो पेनिट्रेसन पावरको अर्डर भनेको चाहिँ पेनिट्रेसन पावर भने यसको सबभन्दा हाई, पी को त्योभन्दा लो, डी को त्योभन्दा लो, एफ को त्योभन्दा अझै लो, सबैभन्दा हाईएस्ट पेनिट्रेसन पावर चाहिँ यसको पेनिट्रेसन पावर सबभन्दा हाईएस्ट हुन्छ र एफको पेनिट्रेसन पावर सबैभन्दा के हुन्छ भन्छ यहाँनिर लो हुन्छ यहाँनिर है। त्यसो पहिला पेनिट्रेसन पावर बुझ्नु पर्यो नि त यहाँनिर। पेनिट्रेसन पावर बुझियो भने अनि सिलिङ इफेक्ट त आफै बुझिन्छ र यहाँनिर। सो पहिला म पेनिट्रेसन पावरको कुरा गरौँ अलिकति है। यो न्युक्लियस आयो है, न्युक्लियस भयो, यो फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, यो भयो यहाँनिर फोर्थ सेल है। र फोर्थ सेलमा कुन कुन अर्बिटल्स भर्खर बनाएको थिएँ मैले यहाँनिर, एउटा 4s अर्बिटल भयो, अर्को यहाँनिर 4p अर्बिटल भयो, अर्को यहाँनिर 4d अर्बिटल भयो, 4d है, यो 4d अर्बिटल, अर्को भनेको यहाँनिर 4f अर्बिटल। यो फोर्थ सेलको कुरा गरेको है। 4s यो भनेको यहाँनिर 4p, यो भनेको यहाँनिर मैले फोर्थ सेल किन लिएको भन्दाखेरि 4 मा चारैवटा अर्बिटल छ क्या यहाँनिर हैन र। यहाँनिर यो भनेको त्यहाँ चाहिँ 3s होला या 3p होला या 3d मात्रै हो या f त हुँदैन। फोर्थ सेलमा चारैवटा अर्बिटल हुन्छ, त्यो मैले n इक्वल्स टु कति लिएको छु यहाँनिर 4 लिँदैछु है। 4s छ, 4p छ, 4d छ र 4f भयो यहाँनिर। अब पेनिट्रेसन पावर भने चाहिँ के हो भने इलेक्ट्रोन्सहरु भनेको जस्तै कि फोर्थ सेलमा इलेक्ट्रोन्स हामी कुरा गर्दैछौँ फोर्थ सेलको। त्यो फोर्थ सेलमा जुन इलेक्ट्रोनहरु छ त्यो भनेको भित्र डिफरेन्ट अर्बिटल सेलहरु छ नि यहाँनिर। डिफरेन्ट सेल्सहरुलाई पेनिट्रेट गरेर कति भित्रसम्म आउने, यसमा भएको इलेक्ट्रोन के हुन्छ भित्र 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 कहाँसम्म आउन सक्छ भन्दाखेरि फर्स्ट सेलसम्म आउन सक्छ। यस इलेक्ट्रोन यहाँसम्म